हाम्रो प्रतिनिधि सभामा संघीय संसदमा भएको विपक्षी दलहरूको नेताहरूको बैठक सम्पन्न भएको हो र मूलत अब भोलि राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त भोलि नोमिनेसन पर्सि निर्वाचन भएको हुनाले त्यस विषयमा थोरै सरसल्लाह कुराकानी भएको छ। जस्तो के कुराकानी भएको अब ओके होइन उम्मेदवारीका बारेमा हामी के गर्ने कसो गर्ने भन्ने कुरामा अब एक छोटो छलफल आज भएको छ। अब भोलि बिहानसम्म हामी निर्णय गर्छौँ। अनि दिनुहुन्छ त उम्मेदवारी के देखियो? एक सरोमा छलफल मात्रै भएको छ, विश्लेषण भएको छ, भोलि बिहानसम्ममा निर्णय हुन्छ। प्रतिपक्ष राजीनामाको कुरा अथवा गृहमन्त्री कसलाई बनाउने भन्ने बारेमा मात्रै होइन कि अहिले सरकारमै रहेका दलहरूका बिचमा जुन चाहिँ त सैद्धान्तिक वैचारिक विषयमा पनि व्यापक विवाद उत्पन्न भएको छ, संघीय संसदमा पनि त्यो विषय उठेको छ, गृह मन्त्रीको बारेको कुरा पनि आएको छ। यो सबै कुरालाई हामीले अत्यन्त सूक्ष्म ढङ्गले हेरिराखेका छौँ।